गो के मोटो भ्लग गर्न र यो चाहिँ नर्मली आफ्नो डेली भ्लग चाहिँ यस्तो खतरा पड्यो है सो हेलो एन्ड नमस्ते एभ्रिवान, वन्स अगेन वेलकम ब्याक टु माई युट्युब च्यानल। फेरि पनि स्वागत छ तपाईँहरूलाई सुमीको नयाँ भिडियोमा, द्याट्स इन सुमीको नयाँ भ्लगमा। अनि आज चाहिँ तपाईँहरूले बाइ द थम्बनेल थाहा पाइसक्नुभयो होला कि आज चाहिँ के हुँदैछ भनेर। आज चाहिँ म फाइनली आज चाहिँ मेरो गोप्रो हिरो 13 आउँदैछ। सो त्यही हो, धेरै केही बोल्न चाहिनँ। अब चाहिँ अहिले चाहिँ म लालीगुराँस स्कुल जाँदैछु। त्यहाँ चाहिँ हाम्रो टेक्वान्डोको डेमोन्स्ट्रेसन हुँदैछ टेक्वान्डोको। सो त्यही भएर अलिअलि छोटो मिठो डान्स एड गरेर डेमोन्स्ट्रेसन गर्न गइरहेको छु। सो लेट्स मिट देयर, ओके। अब चाहिँ लिस्ट ठोक्दै ल। अनि त्यही हो, म चाहिँ एकदमै धेरै एक्साइटेड छु। यो चाहिँ मेरो मैले आफू पर्सनल्ली किनेको चाहिँ होइन, यो चाहिँ मलाई मेरो दिदीहरूले गिफ्ट गर्नुभएको हो। यो अनि दिदीहरूले मलाई हेलमेट, अब चाहिने एक्सेसरिजहरू सबै किन भनेर चाहिँ मलाई पैसा पठाइदिएर मलाई गिफ्ट दिनुभएको हो। सो यो चाहिँ मैले अर्डर गरेको हो। अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ अनलाइनमा यसको प्राइस कति छ। यो चाहिँ हिरो गोप्रो 13 हो। अनि सो लेट्स ओपन इट। हैं? ये क्या हो गया? सॉरी। So I didn't open up. अनि सो यो चाहिँ हो माउन्ट, राइट? Yes. यो चाहिँ माउन्ट हो हेलमेटमा। अब म हेलमेट किनेको दिन तपाईँहरूलाई हेर्नु नै हुन्छ। तपाईँहरूले म हेलमेट किन्न गएको पनि अफकोर्स भ्लग बनाउँछु। अनि फर्स्ट ट्राई गर्छु म क्यामेराबाट म भ्लग गर्छु। र जस्तो त्यही यो चाहिँ माउन्ट हो। You can see this is mount, and next mount is done. What's the bottom? I will do that. And so you say, oh, what have is here? So you say stand, right? Stick. Apple ini. Stay हो भ्लग गर्दाखेरि एन्ड्रोइड भ्लग गर्दा त्यही हो। यो चाहिँ गो के मोटो भ्लग गर्न र यो चाहिँ नर्मली आफ्नो डेली भ्लग चाहिँ। अच्छा, हमको सिखा रिया है। सो त्यही हो, बुझिरहेको छ नि? अलिअलि बुझ्छु। सो वाटरप्रुफ केस कस्तो खतरा पड्यो है मैले। सो यो चाहिँ गोप्रोलाई यसले चाहिँ उयो गर्छ, प्रोटेक्ट गर्छ है। वाटरप्रुफ कहिले कहिले अब गर्मी महिना झर्ना जानु पर्यो, स्विमिङ पुलतिर जानु पर्यो भने चाहिँ यो काम लाग्छ सेक्सी बनेर। शरम आ गई। म त भन्दिनँ, त्यही पनि मान्छेहरूले चाहिँ भने। सो यो चाहिँ वाटरप्रुफ केस, यसले चाहिँ क्यामेरालाई एकदमै धेरै प्रोटेक्ट गर्छ। अनि यो हेलमेटमा नि लाउनु हुन्छ। यो चाहिँ एकदम धेरै, यसको धेरै प्रफिट छ। सो त्यही हो। अनि अब नेक्स्ट
ये क्यामेरा नजिक है क्यामेरा रहा नहीं जाता, तड़प ही ऐसी है ना। के हो यो चार्ज यो चाहिँ चार्जिङ स्टोरेज बक्स यो चाहिँ ऊ पावर ब्याङ्क भन्दा नि हुन्छ यसलाई चाहिँ पावर ब्याङ्क भन्दा नि हुन्छ मलाई चाहिँ केही पनि थाहा छैन गाइस हेर गङ्गा म तेरो पैसाले यस्तो मोज गरिरहेको छु यो भ्लग हेर्दैछस् भने चाहिँ मोज पहिला भइरहेको आगे स्वाद महँगै छ डेन्जर है यसै पैसा त गएको होइन नि त आमा यत्तिकै त पैसा त गएको होइन बिस्तारै निकाल यो सबभन्दा मेन पार्ट हो सरी तिमीलाई म बिस्तारै निकाल्छु ल बेबी यो हो चार्जिङ स्टोरेज बक्स होइन यो त धेरै महँगो धेरै इम्पोर्टेन्ट चिज भनेर हो क्या आउनु नमान्नु मेरो हातमा एकचोटिमा 3टा चार्ज गर्नु मिल्छ यसले ब्याट्री अब कतै घुम्न गएको बेला काम लाग्छ नि यसो यो चाहिँ त्यही सोचेर दिएको गाइज मलाई त झन्झटै छैन है लाइक भ्लग गर्नु पऱ्यो भने इनफ कि चाहिने एक्सेसरिजहरू चाहिँ मैले सबै किनेको छु सो त्यही भएर मलाई चाहिँ नो टेन्सन सो यही हो यसको भित्र चाहिँ यस्तो 3टा हुन्छ यसले चाहिँ एकैचोटि 3टा चार्ज गर्नुहुन्छ मेबी देख्नु भएको छ कि देख्नु भएको छैन आई डोन्ट नो त्यही पनि देखाइदिएँ ल चटक्स भयो क्या यहाँ चार्जर पनि छ यसको चार्जर टाइप सी यस यो त मेरो घरमै छ हौ तर यसले नै चार्ज Oh my गर्नुपर्छ gosh, के आयो कति धेरै भइसकेछ यार सामान त यो ब्याट्री दिस इज अल्सो ब्याट्री त्यो ब्याकअपको लागि चाहियो नि त होइन ब्याट्री के गर्नु एउटामा त ब्याट्रीले काम दिँदैन अब चाहिँ एउटा चाहिँ यति हो कि मलाई जे होस् झन्झट चाहिँ हुँदैन कि मोबाइलबाट भिडियोहरू बनाउँदाखेरि जतिखेर नि स्टोरेजको प्रब्लम हुन्छ नि त त्यो चाहिँ हुँदैन त्यही भएर मैले क्यामेरा किनेको हो एन्ड यु क्यान सी यो चाहिँ एउटा ब्याट्री हो ब्याकअपको लागि राखेको एउटा मात्र है एउटा सायद त्यो भित्र छ कि छैन अनि एउटा ब्याट्रीले मात्र पुग्छ पुग्छ यो चार्जर किन्ने हो नि त त्यही भएर त्यही पनि ब्याट्री किन्नु पर्ला नि एउटा हुन्छ त्यो पछि किन्नुलाई अब आउँदैछ क्यामेरा ए सरी सरी एउटा बाँकी छ नि त्यही त स्यान्डिक्स यो हो मेमोरी यो हो कि मेमोरी यो हो अनि यो चाहिँ यसमा पनि हाल्नु मिल्छ सो दिस इज द मेमोरी गाइज 128 GB को इनफ 128 GB अँ। मेरो मोबाइलको जति पुग्छ नि मेरो मोबाइलमा जस्तो घरिघरि स्टोरेज फुल त भन्दैन नि स्टोरेज एउटा भ्लग बनायो त्यसपछि ल्यापटपमा सारै कट गरेर या खाली गर्ने हो नि ओके त्यस्तो त्यो पनि किनौँला नि केसम्म धनी हो मेरो धनी धनी दिदी छ यसको सो गाइज आर यु एक्साइटेड फर दिस म चाहिँ एकदमै धेरै एक्साइटेड भएँ ती पनि अलिक एक्साइटेड कम अन ये कहाँ फंस गया भाई मैं अब चाहिँ हामी एकदमै धेरै एक्सपेन्सिभ खोल्न गइरहेको छौँ अनबक्सिङ हुँदैछ गाइज एक और टाइम एकछिन त्यसरी नै बसौँ न थम्बनेललाई यसरी चाहिँ हो म चाहिँ फोन ल यसलाई यहाँबाट होइन तलबाट सो गाइज यही हो सबसे इम्पोर्टेन्ट सबसे महँगो एकदमै धेरै मेरो पैसा गएको मेरो होइन मेरो दिदीहरूको पैसा गएको चिज यस मलाई चाहिँ धेरै पैसा दिदीहरूको पैसा उडाउनु त मन लाग्दैन त्यही पनि के गर्नु आफूलाई चाहिन्छ है अनि दिदीहरूले अब त्यही हो चाहिएको चिज पुरा गरिदिनुहुन्छ सो थ्याङ्क यू भेरी मच म चाहिँ एकदमै धेरै ब्लेस फिल गर्छु मेरो दिदीहरू मैले यस्तो राम्रो राम्रो मेरो दिदीहरू मेरो इच्छा शक्ति चाहना पुरा गरिदिने दिदीहरू पाएँ चटक चाहिँ नभन है अब के गर्नु त भ्लग बनाउने बेलाले होइन हजुर नमस्कार भनेर बोल्यो भने कसैलाई हेर्न आउँछिरहेको छ अनि त्यही पनि मेरो नेचुरल मेरो नेचरै यस्तै त हो नि म जहिले जोकै गरेर हुन्छ नि त या म भन्दा ल खोल्नु ल
यहाँ तानेर 3 2 1 go Oh no! Oh no! Oh no! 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 अब छ यहाँ वाउ कस्तो सेफ्टीको साइड लिएर आएको है दाइ यता होइन यता झर्ला झऱ्यो भने के हो नाइस खोइ क्यामेरा वाह क्या एक्टिंग कर रहा है Happy birthday to you. Happy birthday to me. Happy birthday, dear Sumi. Happy birthday to you. अनि यसो मलाई पढ भनेर दिएको मलाई पढ्नु बिर्सेँ मलाई अल्छिरहेको कति धेरै पढ्नु सधैँ पढिरहेको Oh my godness, what is this? फेरि स्विक स्विक राज समालको जस्तै मेरो पनि डबल Oh my godness, oh my godness, oh my godness. Oh my godness! What is this? Very very expensive. यो मेरो कति डोनाले भन्छ यो मेरो 80 करोडको माल 10 करोडको 80 वाला 80 अनि इज्जत फ्याल्छ यार यसले 80 भन्दै चाहिँ कि 100 भनिदिनु हैन 80 करोडको 80 करोडको माल है गाइस ल सो दिस इज द मेन थिङ है जुन चाहिँ अब पहिला क्यामेरा यहाँ अगाडिको नखोल्नु भाइ दाइ खोल्नुपर्छ खोलौँ न खोलेर एकचोटि भिडियो बनाऊँ न है अनबक्सिङ भनेपछि यो यो यही आँखाको लागि हो है दाइ ए दाइले यति धेरै महँगो भएको गाइस यो आँखा तिमी कति महँगो हो तिमी मैं क्या करूं फिर जॉब छोड़ दूं ठिकै छ तिमी है तिमीलाई बन्द गरिदिन्छु ल फेरि गर छोड्देऊ न मेरो हातले फोन मात्र हुन्छ बेगर ल फेरि बन्द गरिदे ल साथी सफा हो तिमी एकछिन नहेर आँखा बन्द गरेर What is this? Oh my god, screen! यो अगाडिको लागि यसरी खिच्दाखेरि रहेछ Wow! GoPro! यतिको चाहिँ हुनुपर्छ है फेरि ल ठिक छ म त कति खुसी लाग्यो फेरि बन्द गरिदेऊ तिमी पनि सफा हो ल साथी के गर्नु तिमीहरूलाई फोरिदिनै सक्दिनँ के गर्नु म पनि सफा तिमी पनि सफा हामी सबै सफा ल यो धेरै सफा भन्ने कुरा 1 हप्तादेखि 2 हप्तासम्म मात्रै हुन्छ त्यसपछि म 1 हप्तापछि 2 हप्तापछि चेक गर्न आउँछु कहाँ स्क्रैच भइसक्छ हेर्नु नो दाइ म यस्तो मेरो दिदीको यत्रो पसिना गएको छ यसमा म एकदमै धेरै समानेर चलाउँछु अब बाई चान्स केही भइहाल्यो भने त हुनुहोस् होइन तिमी यो केसमा चाहिँ राखिराख यो केसमा त म कहिले निकाल्दिनँ सो यो पनि खोल्नुपर्छ र नो पर्दैन नि होइन यो अब अगाडिको ओ यस सो गाइज 1 2 3 oh no खोल्दे ल अनि मै पो देखिस् त है कति राम्रो गाइस म मोटो भ्लग एक दिन होइन म डेली भ्लग गर्छु कि अनि स्कुटरमा हुँदाखेरि पनि कहीँ हुन जाउँ ल त एक दिन म त्यति बेला गोप्रो म मोटो भ्लग गर्छु स्कुटीमा पनि मोटो भ्लग गर्न नमिल्ने हो र मिलिहाल्छ नि होइन मोटो भाषाले सब भन्छ त्यही भएर म मोटो भ्लग एक दिन गर्छु ल गाइस तपाईँहरूलाई म यस्तो मेरो मिठो आवाज सुनाउँछु गोप्रोबाट ए गोपे सखी भन्दै ल सो यही हो गाइस अब यसको यहाँ छ चार्जर चाहिँ यसको यही दाइ ब्याट्री हो यो ओ ब्याट्री आउँदो रहेछ एक्स्ट्रा 3टा छ यसमा छ कि छैन हेरौँ ल एकचोटि खोल्नै पर्ने भयो चेक गरौँ यो ब्याट्री हो ब्याट्री हो ओके गाइस यहाँ पनि ल यो नि तिमी नै खोल कम्बोमा सो गाइस आई एम ओपनिङ इट नाइस यो जोड्न चाहिँ मिल्दैन तर के हुँदैन नो वरिज सो ब्याट्री चाहिँ 2टा भइसक्यो अब यहाँ भयो भने मेबी 3टा खोल्ने कसरी हो आएन भने नखोल्दाखेरि महँगो चिज दायाँ के भइहाल्यो भने मुटु त फेरि यहाँ म्यानुअल छ नि पढ्नै पर्छ सो रिड यो हेलमेटको टाउकोमा नि राख्न मिल्ने रहेछ सो रिड पढ्ने काम what is this यही भन्नुभएछ what is this होली बाप चाहिँ गाइस मलाई चाहिँ केही नलेज छैन यो क्यामेरा मध्ये सो मलाई क्यामेराबाट फर्स्ट भ्लग गर्न पनि सुलभ दाइले नै सिकाउँछ सरी अनि सुलभ दाइले यहाँ क्यामेराको ब्याट्री खोल्दै आएको छ पक्का यहाँ जस मलाई एकदमै धेरै हेल्प गर्नुहुन्छ सुलभ दाइले
इच एन्ड एभ्री कुरामा, किनकि दाइ अनि बहिनीलाई त गर्नु परिहाल्यो ए आयो न भान्जी है नखोल्नु दाइ त्यसै छ जस्तो लाग्यो छैन। यहाँ भनेको अनुसारले खोल्या मैले कस्तो फेरेको हो कि के हो भने होला अहिले नगर्नु रिक्स नै लिने का बिल्कुल रिक्स नहीं लेने का है। यो चाहिँ यसरी भयो होइन माउन्ट माउन्टलाई भाँच्चिँदै त दाइ यो यो भाँचिँदैन यसलाई यस्तो गर्यो त्यसपछि यसलाई कहाँ गयो जस्तै अब एक्जाम्पल यहाँ छ यसमा नै भनौँ यसलाई त अहिले चाहिएन यसलाई त चाहिँदैन यो होइन अब यसलाई यस्तै स्ट्यान्डलाई निस्किन यहाँबाट सिकायो छिर्दैन दाइ अरू पनि छ होला यो के त यो के हो त्यो चाहिँ हो लक हो पेन ल्याउ त यस्तो गऱ्यो अनि यो बिचमा जान्छ नजाने होइन गएन दाइ बिचमा नट अट्की Okay. We are learning, guys. We are learning how to use camera. Okay. यहाँबाट जाँदै गयो Okay, दाइ जान्छ तर यो यहाँ नि देखेन नि त यहाँ छ नि त यहाँ त्यो अर्कै होला What is this? खाइदेऊ न Google हेर्छु गोप्रोको त्यो गोप्रोकै रहेछ यहाँ यो भइसक्यो यो यहाँ भइसक्यो अब जान्छ यहाँ हेर्नु यस्तो गयो नि अब होइन यो चाहिँ एकदम टाइट यो टाइट हुन्छ होइन अब कस्तो खालको लुज रहेछ त्यो त लुज होइन दाइ हामीलाई के आइडिया नभएको होइन यहाँ नभएको अरू मुटु त धर्तरै काम गर्छ यसो ए टाइट लक रहेछ यस नाइस Nice. So guys, how are you learning? Good. All good. All good. So guys, that's for all today. यही हो मेरो एभ्रिथिङ तपाईँहरूले दिएको सामान त देख्नु भएको छैन तर हामीले एकदम छरपस्ट गरिदिएको छ सो यही हो मेन थिङ द्याट इज द मेन थिङ मिल्यो कि मिलेन इङ्ग्लिस मिल्यो द्याट इज होइन दिस इज द मेन थिङ Your camera must be updated before you can use it. Okay, so यही हो त्यही हो धेरै खुसी छु मैले क्यामेरा मतलब GoPro 13 हिरो 13 लिएँ सो त्यही हो म अब मोटो भ्लग पनि ट्राई गर्छु होइन आउनु त आउँदैन त्यही पनि एक दुईचोटि होइन किन ट्राई त गरौँ न राम्रो भयो नराम्रो भएन होइन सो ट्राई चाहिँ गर्छु म एकचोटि GoPro भ्लग पनि किन निकाल्ने अनि सो त्यही हो एक दुईचोटि म ट्राई गर्छु GoPro भ्लग पनि अनि एकदम ऱ्यान्डम भ्लग त म बनाइ नै हाल्छु अब क्यामेरा लिइसकेपछि अफकोर्स मेरो रेस्पोन्सिबिलिटी पनि हो मेरो दिदीहरूले मलाई भ्लगै बनाओस् भनेरै मलाई क्यामेरा किनिदियो यतिकै किनिदिएको होइन सो मैले मेरो दिदीहरूको लागि मात्र होइन मेरै लागि पनि मैले चाहिँ जस्तै भए पनि भिडियो बनाउँछु नै डान्सको भिडियोहरू पनि बनाइरहेकै हुन्छु हजुरहरूले हेर्न सक्नुहुन्छ मेरो युट्युबमा अनि मेरो टिकटक इन्स्टा सबै चलाउँछु म सो त्यही हो के भन्नु दाइ अब के गरौँ कसरी छरपस्ट भएको देखाइदिउँ नि यिनीहरूलाई वाउ भइरह सो गाइज हेर्नु यस्तो भइरहेछ हाम्रो चाहिँ सो स्टिकर चाहिँ यसरी आएको छ गोप्रो यहाँ वाइटमा पनि छ देख्न सक्नुहुन्छ अनि यही हो हिरो 13 गोप्रो होइन हिरो 13 चाहिँ अनि यही हो सामानहरू चाहिँ यो चाहिँ वाटरप्रुफ केस हो अनि यो चाहिँ हाम्रो के भन्छ यसलाई दाइ चार्जर ब्याकअप अब ब्याट्रीहरू यसमा चाहिँ यसमा चाहिँ तिनवटा चार्ज गर्न मिल्छ यु क्यान सी इट है अनि त्यही हो यो एउटा माउन्ट किनेँ मैले यो चाहिँ टाइप सी टु टाइप सी अलिकति माउन्ट पनि यो दाइ महँगो खालको माउन्ट हो नै यो त नर्मल माउन्ट हो नर्मल अनि यसले सक्छ धान्छ अनि अरू गोप्रो भ्लगरहरूले कुन युज गर्छ अरूहरूले नि नर्मली यही युज गर्छ उनीहरूले त यस्तो गर्छ हेलमेटमा नै जोडिदिन्छ कुनै कुनै चाहिँ तर नर्मली यही नै युज गर्छ हेलमेटमा नै जोड्ने मतलब भन्नाले बनाउने नै के मतलब कस्तो भन्नु अब
तर यही युज गर्ने हो नर्मल धेरैले यही युज गर्छ ल ठिक छ होइन होइन सेफ्टी भयो भने त हामीलाई केही पनि छैन मतलब भएन नि महँगो यो अहिलेको तिम्रो हेलमेटमा नि मिल्छ होला तर नगर्ने दाइ अहिले नगर्ने। एकैचोटि नयाँ हेलमेटमा युज गर्छु म ओके ल नयाँ हेलमेट सो त्यही हो गाइज भिडियो अब लास्टसम्म हेरिदिनु भएकोमा एकदमै धेरै धन्यवाद अनि यो चाहिँ हो मेरो डान्स क्लास हेर्न सक्नुहुन्छ मेरो डान्स क्लास अहिले चाहिँ मेबी कति बजिसक्यो भन्दाखेरि अहिले चाहिँ आठ कति बजिसक्यो दाइ अहिले 8 बजिसक्यो गाइज हेर्नु के गर्नु पर्सनल क्लास थियो कम्पिटिसनको लागि 8:03 भइसक्यो अरे पर्सनल क्लास थियो त्यही भएर सबै मिलाइदिनु सो त्यही हो गाइज अनि पर्सनल क्लासमा चाहिँ हाफ पेमेन्ट भएको छ मलाई 18टा हात्ती आएको छ के गर्नु अनि देखाउनु हुँदैन यार ल सो त्यही हो